सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। मुक्तिदाता पहिले नै सेतो बादलमा फर्किसक्नु भएको छ। धेरै सहस्राब्दीदेखि मानिसले मुक्तिदाताको आगमन देख्न सक्ने उत्कट इच्छा गरेको छ। हजारौं वर्षदेखि उहाँको निम्ति उत्कट इच्छा गर्ने र चाह गर्नेहरूका बीचमा मुक्तिदाता येशू व्यक्तिगत रूपमै सेतो बादलको सवारीमा ओर्लनु भएको देख्ने उत्कट इच्छा मानिसले गरेको छ। मानिसले मुक्तिदाताको आगमन र तिनीहरूसँगको पुनर्मिलनको पनि उत्कट इच्छा गरेको छ। अर्थात् हजारौं वर्षदेखि मानिसहरूबाट अलग गरिनु भएका मुक्तिदाता येशू फर्केर आउनु भएको र यहुदीहरू माझ गर्नुभएको उद्धारको काम फेरि एकपटक कार्यान्वयन गरेको, मानिसप्रति करुणामय र प्रेमिलो भएको, मानिसको पाप क्षमा गरेको, मानिसका पापहरू वहन गरेको, मानिसका सबै अपराधहरू समेत वहन गरेको र मानिसलाई पापबाट छुटकारा दिएको उत्कट चाह गरेको छ। मानिसले खास चाहेको कुरा चाहिँ मुक्तिदाता येशू पहिलेको जस्तै हुनुभएको होस् भन्ने हो। एक मुक्तिदाता जो प्रेमिलो, दयालु र सम्मानीय हुनुहुन्छ, जो मानिससँग कहिले क्रोधित हुनुहुन्न र जसले कहिले पनि मानिसको निन्दा गर्नुहुन्न, तर जसले क्षमा गर्नुहुन्छ, मानिसका सबै पापहरू लिनुहुन्छ र पहिलेको जस्तै मानिसको निम्ति क्रुसमाथि मर्नुहुनेछ। येशू बिदा भएर जानु भएपछि उहाँलाई पछ्याउने चेलाहरू साथै उहाँको नाउँमा मुक्ति पाउने सन्तहरू सबैले उहाँको उत्कट चाह गर्दै र उहाँको प्रतीक्षा गर्दै आएका छन्। अनुग्रहको युगमा येशू ख्रिस्टको अनुग्रहद्वारा मुक्ति पाएका सबै मानिसहरू आखिरी दिनहरूको त्यो महान दिनको तृष्णा गर्दै आइरहेका छन्, जब मुक्तिदाता येशू सारा मानिसहरूका देखा पर्न सेतो बादलमा ओर्लनुहुनेछ। वास्तवमा यो आज मुक्तिदाता येशूको नाउँ ग्रहण गर्ने सबैजनाको सामूहिक इच्छा पनि हो। येशू मुक्तिदाताको मुक्तिलाई जान्ने ब्रह्माण्डका हरेकले पृथ्वीमा हुनुहुँदा म जसरी गएको छु त्यसै गरी आउनेछु भन्नुभएको कुरा पूरा गर्न येशू ख्रिस्ट अचानक देखा पर्नु भएको होस् भनी उत्कट इच्छा गर्दै आइरहेका छन्। क्रुसीकरण र पुनरुत्थानपछि सर्वोच्चको दाहिने हातपट्टिको उहाँको स्थान लिन येशू सेतो बादलमा स्वर्ग फर्केर जानुभयो भनी मानिसले विश्वास गर्छ। त्यसरी नै हजारौं वर्षदेखि उहाँको उत्कट चाह गर्नेहरूमाझ येशू सेतो बादलमा फेरि ओर्ली आउनुहुनेछ र उहाँले यहुदीहरूको स्वरूप वहन गर्नुहुनेछ र पोसाक धारण गर्नुहुनेछ। मानिस कहाँ देखा पर्नु भएपछि उहाँले तिनीहरूलाई खाना दिनुहुनेछ र तिनीहरूका निम्ति जिउँदो पानी निस्कन लगाउनुहुनेछ र मानिसहरूमाझ अनुग्रहले पूर्ण, प्रेमले पूर्ण, सुस्पष्ट र यथार्थ भएर जिउनुहुनेछ। मानिसहरूले यस्तै सारा धारणाहरूमा विश्वास गर्छन्, तैपनि मुक्तिदाता येशूले यसो गर्नु भएन। उहाँले मानिसहरूले बुझेको भन्दा विपरीत गर्नुभयो। उहाँको पुनः आगमनको उत्कट इच्छा गर्नेहरूमाझ उहाँ आउनु भएन र सेतो बादलमा सवार भएर उहाँ सबै मानिसहरू कहाँ देखा पर्नु भएन। उहाँ पहिले नै आइसक्नु भएको छ, तर मानिसलाई थाहा छैन र यसबारे अज्ञात रहन्छ। उहाँ अघि नै सेतो बादलमा, त्यो बादल चाहिँ उहाँको आत्मा, उहाँका वचनहरू, उहाँको सारा स्वभाव र उहाँ जे हुनुहुन्छ सो सबै हो, ओर्ली आइसक्नु भएको छ भन्ने कुराप्रति बेखबर भएर
मानिसले उहाँलाई लक्ष्यहीन रूपमा प्रतीक्षा मात्रै गरिरहन्छन् र अहिले उहाँ आखिरी दिनहरूको अवधिमा उहाँले बनाउनुहुने विजेताहरूको समूह माझ हुनुहुन्छ। मानिसले यो कुरा जान्दैन। मानिसको निम्ति पवित्र मुक्तिदाता येशूसित भएको सारा स्नेह र प्रेमको बावजुद पनि फोहरी र अशुद्ध आत्माहरूले बास गरेको मन्दिरहरूमा उहाँले कसरी काम गर्न सक्नुहुन्छ? मानिसले उहाँको आगमनको प्रतीक्षा गर्दै आइरहेको भए पनि अधर्मीको देह खानेहरू, अधर्मीको रगत पिउनेहरू र अधर्मीको वस्त्र धारण गर्नेहरू उहाँमा विश्वास गर्ने तर उहाँलाई नचिन्ने र उहाँलाई निरन्तर धुती रहनेहरू कहाँ उहाँ कसरी देखा पर्न सक्नुहुन्थ्यो? येशू प्रेमले पूर्ण र करुणाले भरिएको हुनुहुन्छ र उहाँ पाप, बलि र उद्धारले पूर्ण हुनुहुन्छ भन्ने मात्र मानिसले जान्दछ। यद्यपि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ जो धार्मिकता, प्रताप, क्रोध र न्यायले पूर्ण, अख्तियारले भएको र प्रतिष्ठाले पूर्ण हुनुहुन्छ भन्ने कुरा मानिसले जान्दैन। यसकारण मानिसले उद्धारकर्ताको आगमनको उत्कट इच्छा र चाह गरे पनि र तिनीहरूको प्रार्थनाले स्वर्ग नै हल्लाए पनि उहाँमा विश्वास गर्ने तर उहाँलाई नचिन्नेहरूका मुक्तिदाता येशू देखा पर्नुहुन्न। मैले इस्राएलमा मेरो काम गर्दा यहोवा नाउँ धारण गरे र यसको अर्थ इस्राएलीहरूको परमेश्वर भन्ने हुन्छ। जसले मानिसलाई ठिठ्याउनुहुन्छ, मानिसलाई शराब दिनुहुन्छ, मानिसको जीवनको मार्गदर्शन गर्नुहुन्छ, त्यो परमेश्वर जसले महान शक्ति धारण गर्नुहुन्छ र जो बुद्धिले पूर्ण हुनुहुन्छ, येशू इम्मानुएल हुनुहुन्छ, जसको अर्थ प्रेमले पूर्ण र करुणाले पूर्ण पाप बलि भन्ने हुन्छ र जसले मानिसलाई उद्धार गर्नुहुन्छ। उहाँले अनुग्रहको युगको काम गर्नुभयो र उहाँले अनुग्रहको युग प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले व्यवस्थापन योजनाको कामको एक हिस्साको मात्र प्रतिनिधित्व गर्न सक्नुहुन्छ। यसको तात्पर्य यहोवा मात्र इस्राएलका चुनिएका मानिसहरूको परमेश्वर, अब्राहमका परमेश्वर, इसाहकका परमेश्वर, याकुबका परमेश्वर, मोशाका परमेश्वर र इस्राएलका सारा मानिसहरूका परमेश्वर हुनुहुन्छ। त्यसैले हालको युगमा यहुदी मानिसहरू बाहेक सारा इस्राएलीहरूले यहोवाको आराधना गर्छन्। तिनीहरूले उहाँलाई वेदीमा बलि चढाउँछन् र पूजाहारीको पोसाक लगाएर मन्दिरमा उहाँको सेवा गर्छन्। तिनीहरूले आशा गर्ने कुरा चाहिँ यहोवाको पुनरुदय हो। येशू मात्र मानव जातिको उद्धारक हुनुहुन्छ र उहाँ मानव जातिलाई पापबाट उद्धार गर्ने पाप बलि हुनुहुन्छ, जसको तात्पर्य येशूको नाउँ अनुग्रहको युगबाट आयो र अनुग्रहको युगमा उद्धारको कामको कारणले अस्तित्वमा आयो। येशूको नाउँ अनुग्रहको युगका मानिसहरूलाई नयाँ जन्म दिन र मुक्त गर्न अस्तित्वमा आयो र यो समग्र मानव जातिको उद्धारको निम्ति एउटा विशेष नाउँ हो। यसैले येशूको नाउँले उद्धारको कामको प्रतिनिधित्व गर्छ र अनुग्रहको युगलाई सूचित गर्छ। यहोवा नाउँ व्यवस्थाको अधीनमा बसेका इस्राएलका मानिसहरूको निम्ति विशेष नाउँ हो। कामको हरेक युग र हरेक चरणमा मेरो नाउँ आधारहीन छैन, तर यसले प्रतिनिधिमूलक महत्त्व राख्छ। हरेक नाउँले एउटा युगको प्रतिनिधित्व गर्छ। यहोवाले व्यवस्थाको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो इस्राएलका मानिसहरूले आराधना गर्ने परमेश्वरलाई बोलाउने आदरार्थी नाम हो। येशूले अनुग्रहको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो अनुग्रहको युगको अवधिमा उद्धार पाएकाहरू सबैका परमेश्वरको नाउँ हो। यदि मानिसले अझै आखिरी दिनहरूको अवधिमा
मुक्तिदाता येशूको आगमनको चाह गर्छ र अझै उहाँले यहुदियामा वहन गर्नुभएको स्वरूपमा उहाँ आउनु भएको अपेक्षा गर्छ भने सम्पूर्ण 6000 वर्षको व्यवस्थापन योजना उद्धारको युगमा रोकिन्थ्यो र अलिकता पनि अघि बढ्न सक्दैनथ्यो। यसको अलावा आखिरी दिनहरू कहिल्यै आउने थिएन र त्यो युगको अन्त कहिले हुने थिएन, किनभने मुक्तिदाता येशू मानव जातिको उद्धार र मुक्तिको निम्ति मात्र हुनुहुन्छ। अनुग्रहको युगका सबै पापीहरूका खातिर मात्र मैले येशूको नाउँ धारण गरे, तर मैले समग्र मानव जातिलाई अन्तमा ल्याउने नाउँ यो होइन। यहोवा, येशू र मसीह सबैले मेरो आत्माको प्रतिनिधित्व गर्ने भए पनि यी नाउँहरूले मेरो व्यवस्थापन योजनाको विभिन्न युगहरूलाई सूचित गर्छन् र समग्र रूपमा मेरो प्रतिनिधित्व गर्दैनन्। पृथ्वीका मानिसहरूले मलाई पुकार्ने नाउँहरूले मेरो समग्र स्वभाव र म जे छु सो सारा कुरालाई व्यक्त गर्न सक्दैनन्। तिनीहरू विभिन्न युगहरूको अवधिमा मलाई पुकारिने विभिन्न नाउँहरू मात्र हुन्। त्यसैले जब अन्तिम युग, आखिरी दिनहरूको युग आउँछ, मेरो नाउँ फेरि बदलिनेछ। मसीह भन्नु त छोडिदिउँ, मलाई यहोवा वा येशू पनि भनिने छैन। मलाई शक्तिशाली, सर्वशक्तिमान परमेश्वर स्वयं भनिनेछ र म यही नाउँमा समग्र युगको अन्त ल्याउनेछु। म कुनै समय यहोवाको रूपमा चिनिन्थे, मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसहरूले प्रेम र आदर साथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसहरूले विगतको समयमा चिनेको यहोवा वा येशू होइन, म त आखिरी दिनहरूमा फर्केर आएको परमेश्वर, युगको अन्त ल्याउने परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण भएको र अधिकार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ। मानिसहरू कहिले पनि मसँग सम्बद्ध भएका छैनन्, मलाई कहिले चिनेका छैनन् र सदैव मेरो स्वभावप्रति अनभिज्ञ भएका छन्। संसारको सृष्टिदेखि अहिलेसम्म नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा मानिसमा देखा पर्नुहुने र मानिसहरूमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ सत्य र वास्तविक रूपमा उज्जवल सूर्य र प्रज्वलित ज्वाला जस्तै शक्ति र अधिकारले पूर्ण भएर वास गर्नुहुन्छ। मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चीज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चीज छैन। अन्तमा मेरा वचनहरूको कारणले सबै जातिहरूलाई आशिष दिइनेछ र मेरो वचनहरूको कारणले टुक्रा टुक्रा पारिनेछ। यसरी आखिरी दिनहरूको अवधिका सबै मानिसहरूले म फर्केर आएको मुक्तिदाता हुँ र म सारा मानव जातिमाथि विजय हासिल गर्ने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसको निम्ति पाप बलि थिए, तर म आखिरी दिनहरूमा सबै थोकलाई भस्म गर्ने सूर्यको ज्वालाका साथसाथै सबै थोकलाई उद्दाङ्गो पार्ने धार्मिकताको सूर्य पनि भएको छु भनी सबैले देख्नेछन्। आखिरी दिनहरूका मेरो काम यही हो। मैले यो नाउँ धारण गरे र यो स्वभाव हासिल गरे ताकि म धर्मी परमेश्वर, उज्जवल सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबै मानिसहरूले देखुन् र ताकि सबैले म एकमात्र साँचो परमेश्वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो रूप देख्न सकुन्। म इस्राएलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन, म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ। यदि आखिरी दिनहरूको अवधिमा मुक्तिदाता आउनुभयो भने
र अझै येशू नै कहलाइनुभयो भने, र फेरि एकपटक यहुदियामा नै जन्मनुभयो र उहाँको काम त्यहाँ नै गर्नुभयो भने त मैले इस्राएलका मानिसहरूलाई मात्र सृष्टि गरे र इस्राएलको मानिसहरूलाई मात्र उद्धार गरे र गैर यहुदीहरूसँग मेरो कुनै सरोकार छैन भन्ने कुरा यसले साबित गर्ने थियो। के यो म स्वर्गहरू, पृथ्वी र सबै थोकहरू सृष्टि गर्ने परमेश्वर हुँ भन्ने मेरा वचनहरूसँग विरोधाभास पूर्ण हुँदैन र? मैले यहुदियालाई छोडे र गैर यहुदीहरू माझ मेरो काम गर्छु, किनभने म इस्राएलका मानिसहरूको मात्र परमेश्वर होइन तर सारा प्राणीहरूको परमेश्वर हुँ। म आखिरी दिनहरूको अवधिमा गैर यहुदीहरू माझ देखा पर्छु, किनभने म इस्राएलका मानिसहरूको परमेश्वर यहोवा मात्र होइन तर यसको अतिरिक्त म गैर यहुदीहरू माझका मेरा चुनिएकाहरू सबैका सृष्टिकर्ता हुँ। मैले इस्राएल, मिस्र र लेबनान मात्र सृष्टि गरेको होइन तर इस्राएल भन्दा बाहिरका सबै गैर यहुदी राष्ट्रहरूलाई पनि सृष्टि गरे। यसैले म सबै प्राणीहरूको प्रभु हुँ। मैले इस्राएललाई मेरो काम प्रारम्भ गर्नको निम्ति प्रारम्भिक बिन्दुको रूपमा मात्रै प्रयोग गरे र यहुदिया र गालिललाई उद्धारको कामको किल्लाको रूपमा चलाए र अहिले म गैर यहुदी राष्ट्रहरूलाई सम्पूर्ण युगको अन्त ल्याउने आधारको रूपमा प्रयोग गर्छु। मैले इस्राएलमा कामका 2 चरणहरू गरे। ती 2 चरणहरू व्यवस्थाको युग र अनुग्रहको युग हुन् र मैले इस्राएल बाहिरका मुलुकहरूभरि कामका थप 2 चरणहरू अनुग्रहको युग र राज्यको युगलाई कार्यान्वयन गर्दै आइरहेको छु। गैर यहुदी राष्ट्रहरूमाझ म विजयको काम गर्नेछु र त्यसरी नै युग समाप्त गर्नेछु। यदि मानिसहरूले मलाई सदैव येशू ख्रिस्ट भन्छन् तर आखिरी दिनहरूको अवधिमा मैले नयाँ युग सुरु गरेको छु र नयाँ काम सुरु गरेको छु भन्ने जान्दैनन् भने, र यदि मानिसहरूले मुक्तिदाता येशूको आगमनलाई नै उन्मत्त रूपमा प्रतीक्षा गरिरहन्छन् भने त म यस्ता मानिसहरूलाई त ममा विश्वास नगर्ने मानिसहरू भन्नेछु। तिनीहरू मलाई नचिन्ने मानिसहरू हुन् र म प्रतिको तिनीहरूको विश्वास झुटो हो। के यस्ता मानिसहरूले स्वर्गबाट आउनुभएको मुक्तिदाता येशूको आगमनलाई देख्न सक्छन्? तिनीहरूले प्रतीक्षा गरेको कुरा मेरो आगमन होइन तर यहुदीहरूका राजाको आगमन हो। यो अशुद्ध पुरानो संसारलाई मैले सर्वनाश गरेको तिनीहरू चाहना गर्दैनन्, बरु येशूको दोस्रो आगमनको उत्कट इच्छा गर्छन् जसमा तिनीहरूको उद्धार गरिनेछन्। अझै एकपटक यो अशुद्ध र अधर्मी मुलुकबाट सारा मानव जातिलाई येशूले उद्धार गर्नुभएको होस् भनी तिनीहरूले अपेक्षा गर्छन्। यस्ता मानिसहरूले आखिरी दिनहरूमा मेरो कामलाई पूरा गर्ने मानिसहरू बन्न सक्छन्? मानिसको चाहनाहरू, मेरा इच्छाहरू पूरा गर्न वा मेरो काम सम्पन्न गर्न असक्षम छन्, किनभने मानिसले मैले पहिले गरेका कामको मात्र सराहना गर्छन् वा कदर गर्छन् र म सदैव नयाँ हुने र कहिले पुरानो नहुने परमेश्वर स्वयं हुँ भन्ने त तिनीहरूलाई थाहा नै छैन। मानिसले म यहोवा र येशू हुँ भन्ने मात्र जान्दछ र मानव जातिलाई समाप्त पार्ने आखिरी दिनहरूमध्ये एउटा म नै हुँ भन्ने कुराको कुनै आभास उसलाई छैन। मानिसले चाहेको र जानेका सबै कुराहरू तिनीहरूको आफ्नै धारणाहरूबाट नै आउँछन् र यो तिनीहरूको आफ्नै आँखाले देख्न सक्ने कुराहरू मात्र हुन्। यो मैले गर्ने कामसँग मिल्दैन, तर योसँग असङ्गतमा छ। यदि मेरो काम मानिसका विचारहरू बमोजिम सञ्चालित थिए भने यो कहिले अन्त हुन्थ्यो? मानव जाति विश्राममा कहिले प्रवेश गर्थ्यो? अनि म कहिले 7औं दिन अर्थात् शबाथमा प्रवेश गर्न सक्षम हुन्थे?
म मेरो योजना र मेरो उद्देश्य मुताबिक काम गर्छु, मानिसको अभिप्रायहरू अनुसार होइन।